नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। इतिहासमा नै पहिलो पटक नेपाली खेलाडी एरिका गुरुङ एसियाली कराते च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेकी छन्। अहिलेसम्म पदक जित्न नसकेको नेपाली कराँतेले अब कम्तीमा पनि रजत पदक जित्ने पक्का भएको छ। सिनियर 68 केजी माथि तौल समूहमा 3 खेलमा एरिकाले आज जित हासिल गरेकी छन्। उनले आफ्नो पहिलो बाउटमा फिलिपिन्सकी ब्रितो अरिनासे इसाबेललाई 5-0 हराएकी थिइन्। त्यसैगरी उनले क्वार्टर फाइनलमा काजाकिस्तानकी बेरुल तेबा सोफियासँग खेलेकी थिइन्। उक्त फाइट 1-1 अङ्कमा टुङ्गिएपछि रेफ्री कन्टेस्टको आधारमा एरिका विजयी भएकी हुन्। एरिकाले 19 एसियाली खेलकुदको फाइनलमा सोफियासँग नै हार बेहोरेकी थिइन्। त्यसैगरी उनले सेमी फाइनलमा थाइल्यान्डकी साङ्क्लिन फेवालिनलाई 8-0 फराकिलो अन्तरले हराएर फाइनलमा स्थान बनाएकी छन्। उनले अब फाइनलमा आइतबार भियतनामकी एनगुएन थी गोनको सामना गर्नेछन्। एसियन च्याम्पियनसिपमा नेपालका 11 खेलाडी सहभागी छन्। 3 जना कातामा सहभागी बनेकोमा काताको खेल भोलि हुनेछ। कुमुते विदाको 7 खेलाडीले आज प्रतिस्पर्धा गरेकामा एरिका बाहेक मोहम्मद सेखु आलमले पनि जित दर्ता गरे। तर सेखु दोस्रो फाइटमा नै पराजित भएका थिए। बाँकी सबै खेलाडी पहिलो फाइटमा नै पराजित भए। नेपालले सिनियरमा अहिलेसम्म पनि पदक जित्न सकेको छैन। नेपाल अपराजित रहँदै काबा महिला भलिबल क्लब च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। मालदिप्सको राजधानी मालेमा जारी प्रतियोगिता अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपालले मालदिप्स पुलिसले आज 3-1 सेटमा हराएको हो। खेलको पहिलो सेटमा नेपालले दबाव बनाउँदै जित दर्ता गरेको थियो। यो सेटमा नेपाल पुलिस 25-12 विजयी भयो। दोस्रो सेटमा घरेलु टोलीले प्रतिस्पर्धात्मक सुरुवात गरे पनि त्यसलाई निरन्तरता दिन नसकेपछि नेपाल पुलिस 25-21 विजयी भएको थियो। तर तेस्रो सेटमा नेपाली टोलीले जितको लयलाई कायम राख्न सकेन। सुरुबाटै पछि परेको नेपाली टिम तेस्रो सेटमा भने 23-25 पराजित भयो। यससँगै मालदिप्स पुलिसले खेलमा 2-1 पुनरागमन गरेको थियो। यता यसअघिका सबै खेलमा विजयी नेपालले चौथो सेट 25-21 जितेपछि नेपाल समूह चरणमा अपराजित रहेको हो। रूपेश विष्टको टोलीले यसअघिका 3 खेलमा सोझो सेटमा जित दर्ता गरेको थियो भने गैराती भएको खेलमा भने मालदिप्सको क्लस बाम्कोलाई 5 सेटमा पराजित गरेको थियो। यसअघि पुलिसले उज्बेकिस्तानको हुमो भलिबल क्लब, श्रीलङ्काको श्रीलङ्का एयरफोर्स र ताजिकिस्तानको डायमेड भलिबल क्लबलाई सोझो सेटमा पराजित गरेको थियो। काबाले पहिलो पटक आयोजना गरेको प्रतियोगितामा नेपाल पुलिसले च्याम्पियन बन्ने लक्ष्य राखेको छ। फाइनल खेल शनिबार आयोजना हुनेछ। एन्फा महिला लिगमा कोशी प्रदेशले अहिलेसम्मकै फराकिलो हार बेहोरेको छ। एन्फा कम्प्लेक्समा आज भएको खेलमा विभागीय टिम एपिएफले कोशीलाई 8-0 फराकिलो अन्तरले हराएको हो। रश्मि कुमारी घिसिङले एपिएफका लागि 5 गोल गरिन्। अनिता बस्नेतको कप्तानीमा रहेको टिमका लागि 5औँ मिनेटमा नै रश्मि कुमारी घिसिङले दिएको पासमा अनिता केसीले गोल गरिन्। 19औँ मिनेटमा कोशीकी सुस्मिता चौधरीले सविता राणा मगरमाथि फाउल गरेपछि एपिएफले फ्रिकिक पायो। कप्तान अनिता बस्नेतको फ्रिकिक सिधै पोस्टको जालीसम्म पुगेको थियो। कोशीकी गोलकिपर बुली सरकारको कुनै कसर बललाई रोक्न सफल भएन। यससँगै एपिएफ अग्रता दोब्बर बनाउन सफल भयो। पहिलो हाफमा 2 गोल गरेको एपिएफले दोस्रो हाफमा लगातार पोस्ट अटेम्प गर्यो। सविता को कटब्याकमा प्रीति राईको प्रहार 48औँ मिनेटमा बाहिरियो भने 50औँ मिनेटमा अनिताको हेडर पोस्टको नजिकैबाट बाहिर गएको थियो। 50औँ मिनेटमा समीक्षा तामाङले अट्याकिङ थर्डमा विपक्षी डिफेन्डरको मार्कलाई पार गर्न नसक्दा गोलमा असफल भएकी थिइन्। 55औँ मिनेटमा अस्मिताको मार्कमा रहेकी रश्मिले सुन्दर हेडर गोल गरिन्। सेट पिस गोलमा महत्त्वपूर्ण साबित हुँदै आएकी अनिताले 81औँ मिनेटमा फेरि फ्रिकिकबाट सिधै पोस्टमा प्रहार गरेकी थिइन्। यससँगै एपिएफ सहज अवस्थामा पुगेको हो। अन्तिम समयमा सम्हालिन नसकेको कोशी विरुद्ध रश्मिले 82औँ मिनेटमा गोल गरिन्। आजको खेलमा यो उनको दोस्रो गोल रह्यो। रश्मिले 85औँ मिनेटमा नै व्यक्तिगत पहिलो ह्याट्रिक पुरा गरिन्। उनलाई यसपटक सरु लिम्बुले पास उपलब्ध गराएकी थिइन्। 87औँ मिनेटमा समेत गोल गरेकी एपिएफले खेलमा 7-0 अग्रता बनाएको थियो। निर्धारित समयको 1 मिनेट मात्रै बाँकी रहँदा पनि गोल गरेपछि भने रश्मिले एकै खेलमा 5 गोल पुरा गरेकी हुन्। रश्मिले आजको खेलपछि लिगमा 9 गोल पुरा गरेकी छन्। जारी लिगमा यसअघि 7 गोल गरेर सर्वाधिक गोलकर्ता रहेकी ज्याकलिन नासालीलाई उनले अहिले 2 गोलले पछि पारिसकेकी छन्।
कोशीले भने अन्तिममा 10 मिनेटमा 4 गोलको सामना गरेको थियो। आजको फराकिलो पराजयसँगै कोशीको अन्तिम पाँचमा रहने सम्भावना कमजोर बन्दैछ। यता लिगमा अपराजित एपीएफ 7 खेलबाट 19 अङ्कका साथ लिगको शीर्ष स्थानमा छ। 10 अङ्क जोडेको कोशी पाँचौँ स्थानमा छ। लिगमा उसले 3 हारको सामना गरिसकेको छ। एन्फा कम्प्लेक्समा आज भएको अर्को खेलमा त्रिभुवन आर्मी क्लबले चन्द्रपुर नगरपालिका फुटबल टिमलाई 10-0 हराएको छ। अघिल्लो खेलमा नेपाल पुलिस क्लबलाई गोलरहित बराबरीमा रोकेको चन्द्रपुर आज भने फराकिलो अन्तरले पराजित भएको हो। पहिलो मिनटमा नै गोल गरेकी चन्द्रा भण्डारीले लिगमा व्यक्तिगत पहिलो ह्याट्रिक गरिन्। आर्मीलाई जित दिलाउने क्रममा अमिसा कार्कीको नाममा पनि ह्याट्रिक रह्यो। खेलको 27 मिनटमा नै अमिसाले गोल गर्दा आर्मीले अग्रता दोब्बर बनाएको हो। त्यसपछि हिमा चौधरीले 32, चन्द्रा भण्डारीले 40 र अमिसाले 42 मिनटमा गोल गरेपछि आर्मीले पहिलो हाफमा 5-0 अग्रता बनाएको थियो। दोस्रो हाफमा पनि आर्मीले 5 गोल नै थप्यो। 52 मिनटमा पाएको पेनल्टीको सदुपयोग गरेर दीपा शाहीले स्कोर थप्ने काम गरिन्। 67 मिनटमा गोलकिपर अञ्जना राणा मगरले समेत गोल गरेकी थिइन्। अमिसाले 68 मिनटमा 3 गोल पुरा गर्दा 84 मिनटमा चन्द्राले ह्याट्रिक पुरा गरेकी हुन्। आर्मीको स्कोरलाई दोहोरो अङ्कमा पुर्याउन 85 मिनटमा शर्मिला थापा मगरले गोल गरेकी थिइन्। आज 10 गोल गरेपछि आर्मीले 7 खेलमा 38 गोल पुरा गरेको छ। यससँगै आर्मी अङ्क तालिकाको दोस्रो स्थानमा कायमै छ। लिगमा 2 खेल बाँकी हुँदा 16 अङ्क बनाएको आर्मी शीर्ष स्थानको एपिएफभन्दा 3 अङ्कले पछि छ। चन्द्रपुर 7 अङ्कका साथ 6 स्थानमा कायमै छ। लिगमा भोलि 2 खेल हुँदैछन्। दशरथ रङ्गशालामा दिउँसो 12:30 हुने खेलमा सङ्कटा क्लबले सुदूरपश्चिमको सामना गर्नेछ। यसै गरी 3:30 खेलमा नेपाल पुलिस क्लबले वालिङ नगरपालिकासँग खेल्ने तालिका छ। आयोजक भरतपुर फुटबल क्लब चितवन गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। नेपाल प्रहरी शिक्षालय भरतपुरको मैदानमा जारी गोल्ड कपमा नवलपरासीको राइजिङ स्टार फुटबल क्लबलाई 3-2 पराजित गर्दै भरतपुरले क्वार्टर फाइनलमा स्थान सुरक्षित गरेको हो। भरतपुरको जितमा राज भूषालले 2 र सञ्जीव विष्टले 1 गोल गरे। खेलको सुरुवाती 12 मिनटभित्रै 3 गोल भएको थियो। राजले खेलको तेस्रो मिनटमै गोल गर्दै भरतपुरलाई अग्रता दिलाएका थिए। खेलको 9 मिनटमा सञ्जीवको गोलसँगै भरतपुरको अग्रता दोब्बर भयो। 12 मिनटमा फागुराम थारूले फ्री किक मात्रै मार्फत उत्कृष्ट गोल गर्दै राइजिङ स्टारलाई खेलमा फर्काउन प्रयास गरे। तर खेलको 56 मिनटमा राजले व्यक्तिगत दोस्रो गोल गर्दै भरतपुरको अग्रता बढाएका थिए। खेलको 63 मिनटमा कप्तान विनोद केवतले हेडर मार्फत गोल गरे पनि राइजिङ स्टारलाई हारबाट जोगाउन सकेनन्। खेलको अन्त्यतिर राइजिङ स्टारले पाएको राम्रो अवसरलाई सदुपयोग गर्न सकेन। भरतपुरको जितमा 2 गोल गरेका राज प्लेयर अफ दि म्याच समेत घोषित भए। भरतपुरले अब क्वार्टर फाइनलमा नेपाल पुलिस क्लबको सामना गर्नेछ। प्रतियोगिता अन्तर्गत भोलि न्यू स्टार फुटबल क्लब सुनसरी र नेपाल सुपर लिगको टिम बुटवल लुम्बिनी एफसी बीच प्रतिस्पर्धा हुनेछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।